सुचित्रा सूर्य घर मेरो मोरंग हो रहा सर्वप्रथम इंडिजिनस टेलीविजन को सातौ वार्षिक उत्सव को उपलक्ष्य में शुभकामना रही 28वां अंतराष्ट्रीय आदिवासी दिवस को उपलक्ष्य में शुभकामना हाम्रो यो आदिवासी जनजाति महिलाहरुको आफ्नो सिप कला संस्कृति र जागिरना र उत्थान को लागि जुन यो एउटा नारा छ यसको लागि यो हाम्रो तास्पुरिया मै तास्पुरियाहरुको खासगरी हामी यो नेपालकै पूर्व को झापा र मोरङमा मात्र हामी अलि बसोबास गर्ने यो एउटा सीमान्तकी भित्र बसोबास गर्ने एउटा तास्पुरिया जातिहरु पर्दछौं र हाम्रो आफ्नै सांस्कृतिक भाषा धर्म कला सब कुछ हम आपने गरी अमी तास्पुरी आपने भाषा में नहीं हम बोलने चलन विवाह बारी व्रतबंध चाड़ पर्व खानपान पनि हम आपने रहे अपने मौलिकता रहेको अपने पेशा रहेको र खासगरी हमी तास्पुरी बड़ी मात्रा में परापूर्व कालदेखि नै हाम्रो खेतीमा निर्भर भएको नाले हामी किसानमा बढी निर्भर छौं र त्यस्तै गरी अहिले अब किसानका साथसाथै अन्य पनि हामीले सिपमूलक कामहरु अरु अन्य अब हाम्रो पेशाहरु पनि गर्न थालेका छन् र त्यस्तै गरी अब हाम्रो पोशाकमा भनेको पेटानीहरु लगाउने झल्ला बनाउने तन्नाहरु अब तानहरु हामी बिछना भन्छौं गर्ने यो झल्लाहरु पनि अहिले हामी बनाइराखेका छौं भाषा पनि हाम्रो आफ्नै बोल्छ र ती पनि अहिले हाम्रो अब खानपान पनि हामीले भक्का भुजाहरु बनाउने भक्का बनाउने जाडामा अनि अब तरकारीहरु पनि विभिन्न अन्य जात भन्दा पनि अलगै किसिमको हामीले पेलका भयो फेतको भन्ने ती खानेकुराहरु पनि हाम्रो खाने चलन बढी रहेको छ र ती कुराहरु आज अब हाम्रो यी सांस्कृतिक केरे मा नाच गानहरु ढोलसाना नाच अनि अब हाम्रो गौना नाच भन्छौ अब छक्करबाजी नाचहरु पनि भन्छ अब त्यसैगरी ड्रामाहरु पनि नाच्ने चलन गर्ने अब जब जाडाका समयमा हुन्थ्यो हाम्रो अन्य गाउँमा पनि यसरी अब हामीले नाचगान गरेर एउटा रमाइलो परम्परा गर्ने गर्थ्यो र खानपानमा पनि हाम्रो अब महिलाहरुले खासगरी घरको घरमै काम गर्ने दाउराहरु जंगलबाट दाउराहरु ल्याउने दाउरा चिरेर दाउराबाटै धेरै कुराहरु काम गर्ने जंगलमा अब सामान्य हाम्रो बिरामी हुँदा पनि हामीले जंगलबाट नै हामीले औषधिहरु ल्याएर औषधिहरुको उपचारहरु हाम्रो गर्ने चलन थियो तर आज हाम्रो ठाउँमा ती जंगलहरु नाश भएको छ छै जंगलहरु पाइदैन जंगलमा सबै अब घरको बसोबास भएको हुनाले अलि बिरामी हुँदा पनि हामी ती औषधिहरु जानेर भए पनि हामी तात्पुर्याले अहिले साना बिरामी हुँदा पनि हामी औषधिहरु डाक्टर कामा जाने हाम्रो अवस्था रहेको छ र त्यस्तै गरी अहिले अब हामीले जुन भुजाहरु भुट्ने हाम्रो पहिले बिक्री गर्ने झल्लाहरु पनि बिक्री गर्ने गर्थ्यौ तर अहिले हामीले आफ्नो लागि मात्र सीमित गरेका छौ र गर्छन् र यो पेटानीहरु हामी सबै जनाले लाउने अहिलेका अब युवाका केटीहरुले खासगरी भन्नु भने यो पोशाक जुन हाम्रो पेटानी हो लाउन पनि छोडेका छन् तर अहिले हाम्रो यो जुन तास्पुरियाहरुको आफ्नै अब भनौं न संस्था तास्पुरिया समाज कल्याण परिषद भनेर यस्तै गरी हामी महिलाहरुको तास्पुरिया महिला उत्थान संघ भनेर जुन संस्थाहरु हामीले खोलेको यसमा हामीले हाम्रो बढी मात्रामा फोकस भनेको यो हाम्रो संस्थाहरुको लागि भनेको आफ्नो पेशा संस्कृति परम्परादेखि आएको हाम्रो कला संस्कृतिहरु वेशभूषा पहिचान आफ्नो जुन छ ती पहिचानलाई हामीले सधैँभरिलाई हामीले कायम राख्नको लागि आफ्ना युवा हाम्रा जुन पुस्ताहरु छ छोराछोरीहरु छ तिनीहरुलाई पनि हस्तान्तरण गर्न जुन हाम्रो लोप भएको छ ती लोपलाई हामीले लोप हुन दिनबाट बचाउनको लागि यसलाई हामीले फेरि गरेर फेरि ती हाम्रो जुन चाँदीका विवाह शादीमा हुँदा बढी मात्र हाम्रो सुन भन्दा पनि चाँदीका गरगनाहरू बढी हामीले युज गर्थ्यौँ प्रयोग गर्थ्यौँ त्यो गरगनाहरू पनि अहिले हाम्रो नभएको अवस्थामा पनि आज फेरि हामीले त्यो लगाउनु पर्छ विवाहमा पनि हाम्रो आफ्नै धोती लाउने पगरी बनाउने अनि अब के रे लुगा पनि बेहुलीको लागि एउटै मात्र कपडा चाहिँ हामीले रङ रातो लगाएर हामीले जुन लगाउने त्यो बेहुलीहरूलाई पनि अहिले फेरि हामीले त्यसलाई अझ हामीले यसलाई लोप गर्न दिनु हुँदैन भनेर त्यो परम्परालाई अझ हामीले फेरि प्रयोगमा आएका छ र सबै गरिरहेका छौँ
हाम्रो समुदायमा आज यसरी नै हामीले गर्ने गरेका छौं र हाम्रो जुन तास्पुरियाहरुको एउटा जुन लोप हुने जुन गर्नुपर्ने त्यो कुराहरु अहिले हामीले यो हाम्रो जुन अहिले स्थानीय जुन सरकारहरु छ जुन हामीले जुन पनि कुन कार्यक्रमहरु गर्न थाले भने आफ्नै सांस्कृतिक हामीले आफूले नाचगानहरु गर्नुपर्ने आफ्नै पोशाकहरु किन्ने र ती कुराहरुमा मात्रै हामीले कला जुन झल्ला हो कला सिपहरु आफ्ना अब सिपमूलक आयमूलक हामी महिलाहरुलाई अथवा हामीलाई यो युवाहरु युवा युवतीहरुको लागि हामीले गर्नको लागि नै हामीले त्यसरी कार्यक्रमहरु गरेका छौं जुन कि हामीले हामी भएर पनि हाम्रा पुस्ताहरुले पनि ती कार्यक्रमहरु गरोस् र उनीहरुबाट लोप हुनबाट हामीले जुन हाम्रो तास्पुरियामा हुने जुन एउटा पहिचान हो त्यो पहिचानलाई कायम रहिरहोस् भन्नको लागि पनि हामीले बढी मात्रामा जोड दिइरहेका छौं र यही नै अब हाम्रो तास्पुरियाहरुको अलिकति बढी हाम्रो रहेको छ र त्यो भन्दा अन्य पनि हामीले अब अहिलेका जुन अहिलेको यो जुन युवा पुस्ताका युवाका अन्य गर्दा पनि अब हाम्रो तास्पुरियाहरुले चाहिँ त्यसरी गका पनि देखिन्छ त्यसलाई पनि अब हामीले त्यस्तो हुनबाट बचाउनको लागि पनि हामीले अहिले बढी पहल गरिरहेका छौं भन्दै म अहिले यो छोटो मेरो अब्दलाई टुङ्ग्याउन चाहन्छु धन्यवाद।